युट्युबमा मेम्बरशिप कसरी इनेबल गर्ने, हाउ टु इनेबल मेम्बरशिप अन युट्युब च्यानल। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदैनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेललाई दबाउनुहोस्, भिडियोलाई एक लाइक एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक्लाक्पाको साथमा। दर्शकबिन साथीहरू, आज म कुरा गर्नेछु युट्युब च्यानलमा तपाईँको मेम्बरशिप कसरी एक्टिभेट गर्ने भनेर तपाईलाई बताउँछु। मेम्बरशिपले गर्दाखेरि तपाईलाई युट्युबमा पैसा कमाउन अझै बढी मद्दत मिल्छ। मेम्बरशिप तपाईले चाहनुहुन्छ भने फ्रीमा राख्न सक्नुहुन्छ अथवा निश्चित मूल्य तोकेर तपाईले स्टेप 1, स्टेप 2 र स्टेप 3 मा मेम्बर्सहरू तपाईले लिंकद्वारा जोइन गर्न सक्नुहुनेछ। दर्शकबिन साथीहरू, अहिले हामी युट्युब हेल्पमा छौं। युट्युब हेल्प अन्तर्गत तपाईले आजको यो भिडियोमा जान्न सक्नुहुनेछ युट्युब च्यानलको मेम्बरशिप, यसको लागि एलिजिबिलिटी के छ, यसको पोलिसीहरू के छ र यसको गाइडलाइनहरू के छ। तपाईले यी तीनवटा कुराहरू जान्नुभयो भने आफ्नो युट्युब च्यानलमा मेम्बरशिप इनेबल गरेर अझै बढी पैसा कमाउन सक्नुहुनेछ। त्यसैले भिडियोले पुरा हेर्नुहोला। यहाँनिर भनेको छ तपाईको च्यानल मेम्बरशिप अलो भ्युअर्स टु जोइन आवर च्यानल थ्रु मन्थली पेमेन्ट एन्ड गेट members only perks like budget, emoji and other goods. If you are eligible, those policies and guideline will help start you out of trouble. तपाईले चाहिँ अब यो एक्टिभेट भइसकेपछि तपाईले चाहिँ पैसा कमाउन सक्नुहुनेछ अझै बढी मेम्बरबाट चार्ज लिएर। र अब त्यसको लागि के रिक्वायरमेन्टहरु रहेको छ हैन। तपाईले चाहिँ युट्युब च्यानलमा मेम्बरशिप इनेबल गर्नका लागि मिनिमम एलिजिबिलिटी रिक्वायरमेन्ट के छ त म तपाईलाई आजको भिडियोमा शेयर गर्दै छु। पुरा ध्यान दिएर हेर्नु होला। You must meet minimum requirement. तपाईले मिनिमम रिक्वायरमेन्ट पुरा गर्नु पर्यो टु बी कन्सिडर्ड फर च्यानल मेम्बरशिप अन युट्युब च्यानल। युट्युब च्यानलमा च्यानलको मेम्बरशिप पाउनका लागि keep in mind meeting the following does not mean you will automatically get channel membership. We are slowly rolling out this feature. Some music channels may not be eligible. तपाईको चाहिँ के म्युजिक च्यानलमा चाहिँ यो मेम्बरशिप छैन भनेको छ। अन्डर SRAV कन्ट्र्याक्टको आधारमा तपाईको चाहिँ मेम्बरशिप हुँदैन। इफ यु हेभ एक्सेस यु विल सी मेम्बरशिप एज एन अप्सन अन द मेम्बरशिप पेज। र तपाईको चाहिँ यो जसको एनेबल छैन र उसको एलिजिबल छैन भने यो देखिँदैन। र जसकोमा तपाईको मान्यता छ मेम्बरशिप पाउनका लागि मान्य छ भने उसले चाहिँ तपाईको अप्सनमा मेम्बरशिप भन्ने पेज पाउने छन्। र अब यसको लागि केही तपाईको एलिजिबिलिटीको लागि केही यहाँ तपाईको रिक्वायरमेन्ट रहेको छ। त्यो रिक्वायरमेन्टमा तपाईलाई बताइरहेको छु। पहिलो रिक्वायरमेन्ट रहेको छ योर च्यानल मस्ट ह्याभ मोर देन 1000 सब्सक्राइबर। तपाईको युट्युब च्यानलमा 1000 भन्दा बढी सब्सक्राइबर हुनु पर्यो, पहिलो रिक्वायरमेन्ट। र दोस्रो रिक्वायरमेन्ट तपाईको युट्युब च्यानल इज इन द युट्युब पार्टनर प्रोग्राम। तपाईको युट्युब च्यानल मोनेटाइज भएको हुनु पर्यो, पार्टनर प्रोग्राममा एक्सेप्ट भएको हुनु पर्यो। अर्थात् तपाईको चाहिँ 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर कम्प्लिट भएको हुनु पर्यो। र तेस्रो छ तपाईको यु आर ओभर 18 इयर्स ओल्ड। र तपाईँ बच्चा भएको हुनु भएन, तपाईँ 18 वर्षभन्दा क्रस भइसकेको हुनुपर्ने छ। तेस्रो रिक्वायरमेन्ट युट्युबमा मेम्बरशिप पाउनका लागि। र तपाईको चौथो रिक्वायरमेन्ट रहेको छ यु आर इन वान अफ द अवेलेबल लोकेसन। र तपाईको लोकेसन पनि अवेलेबल हुनु पर्यो। यदि तपाईँ बसेको देशमा मेम्बरशिप अवेलेबल छैन भने तपाईले यो पाउन सक्नुहुने छैन। त्यसैगरी तपाईको पाँचौँमा छ तपाईको योर च्यानल ह्याज अ कम्युनिटी ट्याब। र तपाईको युट्युब च्यानलमा कम्युनिटी ट्याब पनि इनेबल भएको हुनु पर्यो। यदि कम्युनिटी ट्याब इनेबल छैन भने तपाईले चाहिँ मेम्बरशिप पाउनुहुने छैन। र तपाईको 3, 2, 5 छैटौँमा छ तपाईको यहाँनिर छैटौँ बुँदा के छ भन्दाखेरि योर च्यानल इज नट सेट अज मेड फर किड्स। र तपाईको युट्युब च्यानल मेड्स फर किड्समा हैन कि तपाईको इट्स नट मेड फर किड्समा चाहिँ नै हुनु पर्यो। यदि बच्चाको लागि च्यानल बनाएको छ भने त्यसमा तपाईको मेम्बरशिप हुँदैन। यी कुराहरू तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ मेम्बरशिप पाउनका लागि। र तपाईको अर्को बुँदा छ तपाईको यहाँनिर छैटौँ बुँदा छ। यहाँनिर के भनेको छ त भन्दाखेरि छैटौँ बुँदामा योर च्यानल डज नट ह्याभ अ सिग्निफिकेन्ट नम्बर अफ इनएलिजिबल भिडियोज। तपाईको चाहिँ इनेजिबल भिडियो, तपाईको चाहिँ युट्युबको जुन नियमहरू छ त्यो नियमको विपरीत तपाईको भिडियोहरू हुनु भएन भनेर यहाँनिर भनेको छ। त्यसैगरी तपाईको अर्को बुँदा यहाँनिर रहेको छ के भन्छ भन्दाखेरि भिडियोज सेट अज मेड फर किड्स अर भिडियोज विथ म्युजिक क्लेम्स आर कन्सिडर्ड इनएलिजिबल। तपाईको चाहिँ जसको म्युजिक भिडियो छ, जसको बच्चाको लागि बनाएको कन्टेन्ट छ भने मेम्बरशिपको लागि यो मान्य हुँदैन भनेको छ। त्यसैगरी अर्को बुँदा यहाँनिर दिएको छ यु एन्ड योर एमसिएन ह्याभ एग्रिड टु एन्ड आर कम्प्लिङ with our term and policy including the relevant commerce product addendum. तपाईको युट्युबको जति पनि नीति नियमहरुसँग तपाईले चाहिँ सबै नियमहरु फलो गरेको हुनु पर्यो। तपाईको अब त्यस्तो चाहिँ नियम उल्लङ्घन गर्ने कुनै पनि क्रियाकलाप भएको देखिएको खण्डमा तपाईको मेम्बरशिप पाइदैन भनेर उल्लेख गरेको छ। र यहाँ के भनेको छ भन्दाखेरि तपाईको चाहिँ नि म तपाईलाई यहाँनिर if you are a partner who has just joined YYP you are requested to wait for 1 week
फर स्टुडियो टु अपडेट इफ यु आर एलिजिबल फर मेम्बरसिप। तपाईँ मेम्बरसिपको लागि मान्यता पाइसक्नुभयो भने तपाईँले 1 हप्ता पाइसकेपछि मेम्बरसिप पाउन सक्नुहुनेछ भनेर उल्लेख गरेको छ। सो तपाईँको लागि आजको यो भिडियो कस्तो लाग्यो? युट्युब च्यानलको मेम्बरसिप गाइडलाइनको बारेमा, पोलिसीको बारेमा जानकारी गरेँ। यस्तै जानकारी फेरि हेर्नका लागि च्यानललाई सब्सक्राइब गरी बेल दबाउनुहोस्। तपाईँको युट्युब च्यानल पनि मेम्बरसिप आएको होला भन्ने म आशा गर्दछु। तपाईँको युट्युब च्यानलमा मेम्बरसिपको अप्सन खुलेको छ कि छैन कमेन्ट गर्नुहोस् र यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। युट्युबसँग सम्बन्धित कुनै पनि अपडेट जानकारीका लागि युट्युब च्यानल टेक लाक्पालाई सब्सक्राइब गर्नुहोस्। म बिदा चाहन्छु। नमस्ते, शुभ दिन।